हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि सिङ्गल फेज ट्रान्सफर्मर यो चाहिँ इलेक्ट्रिकल मेसिनको चाहिँ मैले स्टार्ट गरिरहेको छु र यसमा चाहिँ सिङ्गल फेज ट्रान्सफर्मरको सबैभन्दा पहिला चाहिँ म गर्दैछु। र सिङ्गल फेज ट्रान्सफर्मरमा पनि सबैभन्दा पहिला के हुन्छ त भन्दाखेरि ट्रान्सफर्मरको सबैभन्दा पहिला हामी ट्रान्सफर्मर भनेको के हो भनेर पढौँ। ट्रान्सफर्मर भनेको के हो त? ट्रान्सफर्मर भनेको के हो? सबैभन्दा पहिला चाहिँ हामीले ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि पनि सबैभन्दा पहिला हामीले चाहिँ फिगर बनाउनु जान्नुपर्ने हुन्छ र मैले फिगर बनाउँछु। फिगर बनाउँदाखेरि च्याट्ट क्लियर रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै कि सबैभन्दा पहिला हामीले चाहिँ यो एउटा बक्सा बनाउँ। ठ्याक्क यो बक्सा बनाएर चाहिँ यस्तो बनाइदिउँ। अनि त्यस पछाडि यसमा चाहिँ अब हाम्रो एक्सटर्नल पार्ट पनि यस्तो गइदिएको छ नानी ठ्याक्कसँगले यस्तो गरेर यस्तो भएको छ नानी। अनि त्यस पछाडि यहाँबाट चाहिँ यस्तरी गएर चाहिँ यस्तो यस्तो गरिदिउँ हामीले। अनि त्यसबाट फेरि के हुन्छ यस्तो गरेर चाहिँ हाम्रो यो कोइलहरू चाहिँ यस्तरी बटारिएको छ। हाम्रो कोइलहरू भइदियो यस्तो रहेछ। अनि त्यस पछाडि यसको पनि फेरि यताबाट आउँला यस्तै आउँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुने भयो त यस्तो आउने भइदियो। अनि त्यस पछाडि हाम्रो नि फेरि यताबाट यस्तरी आउने भएको हुनाले गर्दा फेरि यस्तो गरेर चाहिँ ठ्याक्कसँगले फेरि यस्तो गरेर यस्तो अनि यस्तो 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 गरेर हामीले चाहिँ यो कोइलहरू चाहिँ यस्तरी चाहिँ यो कोइलहरू चाहिँ पुरै त्यो भएको छ। अनि त्यसरी लास्टमा यस्तरी एउटा कोइल चाहिँ ठ्याक्क यस्तरी गइदिन्छ होइन। यसमा भने पछाडि हाम्रो लास्टमा चाहिँ यो कोइल चाहिँ यस्तो गरेर चाहिँ यहाँबाट चाहिँ यस्तरी आइदियो अरे लामाङ्गो यस्तो छ। यो एउटा भइदियो। अनि यहाँ भनेको जस्तै कि हाम्रो भने पछाडि यहाँ भनेको चाहिँ के हुन्छ जस्तै कि V1 हुन्छ। यो भनेको V1 भइदियो। यो भनेको I1 करेन्ट गइरहेको V1 भइदियो। अनि त्यस पछाडि के हुन्छ यहाँ भनेको जस्तै कि यो चाहिँ नम्बर अफ टर्न्स कोइलको नम्बर अफ टर्न्स भनेको जस्तै कि N1 छ यहाँ N2 छ। नम्बर अफ टर्न्स N1 र N2 छ। यति भइदिइसके पछाडि के हुन्छ यताबाट आउँछ। फेरि यताबाट आउँदाखेरि चाहिँ ठ्याक्क योबाट जाने करेन्ट भनेको चाहिँ करेन्टको डिरेक्सन हो। यो छ I2 करेन्ट अनि यो भने पछाडि यतिको ग्याप भने पछाडि V2 छ। यति भइदिइसके पछाडि के हुन्छ त भन्दाखेरि अब हाम्रो एउटा ट्रान्सफर्मरको चित्र भइदियो। यो ट्रान्सफर्मरको चित्र भइदिइसके पछाडि यो ट्रान्सफर्मरको परिभाषा चाहिँ के हुन्छ त भन्दा चाहिँ ट्रान्सफर्मर इज अ स्ट्याटिक डिभाइस हो क्या यो भनेको ट्रान्सफर्मर इज अ स्ट्याटिक डिभाइस एउटा यो स्ट्याटिक डिभाइस हो। यो स्ट्याटिक डिभाइस हो होइन। यो स्ट्याटिकको अर्थ भने चाहिँ स्थिर हो। स्ट्याटिक डिभाइस हो विच ट्रान्सफर AC power from one circuit to another के हुन्छ सर्किट एउटा सर्किटबाट अर्को सर्किटमा चाहिँ एसी पावरलाई चाहिँ पठाउँछ। ओन्ली एसी पावरलाई पठाउँछ है। एसी पावरलाई पठाउँछ सर्किट अनदर सर्किट। अनि त्यस पछाडि एट द सेम फ्रिक्वेन्सी अर यहाँ कन्स्टेन्ट फ्रिक्वेन्सी पनि लेख्दा हुन्छ ब्राकेटमा। कन्स्टेन्ट फ्रिक्वेन्सी चाहिँ हुन्छ फ्रिक्वेन्सी चाहिँ कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी बट भोल्टेज गेन चाहिँ भोल्टेज चाहिँ के हुन्छ
भोल्टेज इज चेन्ज क्या, भोल्टेज लेभल इज चेन्ज क्या, भोल्टेज लेभल इज चेन्ज। ट्रान्सफर्मर भनेको एउटा स्ट्याटिक डिभाइस हो भने चाहिँ विच ट्रान्सफर एसी पावर फ्रम वान सर्किट टु अनदर सर्किट, एक सर्किटदेखि अर्को सर्किटमा एसी पावरलाई चाहिँ के गर्छ, ट्रान्सफर गर्छ र सेम फ्रिक्वेन्सी एट द सेम फ्रिक्वेन्सीमा चाहिँ एसी सिग्नललाई चाहिँ ट्रान्सफर गर्छ। अनि त्यसमा भने चाहिँ तर भोल्टेज चाहिँ चेन्ज हुन्छ, भोल्टेज लेभल चाहिँ चेन्ज हुन्छ। हाम्रो V1 र V2 चाहिँ हाम्रो चेन्जेबल हुने भइदियो क्या, चेन्ज हुने भइदियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ ट्रान्सफर्मरको डेफिनेसन र परिभाषा भनेको चाहिँ यो हो। जस्तै हामीले यो V1 भनेको जस्तै कि हामीले यहाँबाट जस्तै करेन्ट V1 भोल्टेजको कारणले गर्दाखेरि चाहिँ धकेलेर अथवा V1 भोल्टेजको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो करेन्ट I1 करेन्ट चाहिँ यो हाम्रो प्राइमरी यो प्राइमरी हो, प्राइमरी S1 र S2 हो, सेकेन्डरी प्राइमरी कोइल हो, सेकेन्डरी कोइल हो। N1 प्राइमरी टर्न्स, सेकेन्डरी टर्न्स हुन्छ। यस्तो गरेर चाहिँ हामीले चाहिँ छुट्याइन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो सिम्पली ट्रान्सफर्मर भनेको चाहिँ हो यस्तो हुन्छ र ट्रान्सफर्मर भनेको हो यस्तोले चाहिँ हाम्रो चाहिँ परिभाषा गरिन्छ। अब यो ट्रान्सफर्मर पनि अब फर्दर प्रोसेसमा जाँदाखेरि चाहिँ अब जस्तै कि धेरै अब फ्लक्सहरू क्रिएट भएर त्यो प्राइमरी सेकेन्डरीहरू भएको हुन्छ। तर ट्रान्सफर्मर भनेको चाहिँ के हो, एउटा स्ट्याटिक डिभाइस हो विच ट्रान्सफर एसी पावर फ्रम वान सर्किट टु अनदर सर्किट एट कन्स्टेन्ट सेम फ्रिक्वेन्सी बट भोल्टेज लेभल इज चेन्ज। जस्तै कि अब जस्तै स्ट्याटिक डिभाइस त हो, तर यो डिभाइसमा चाहिँ कन्स्टेन्ट फ्रिक्वेन्सीमा चाहिँ एसी पावर चाहिँ एउटा सर्किटबाट अर्को सर्किटमा जान्छ कन्स्टेन्ट फ्रिक्वेन्सीमा, तर भोल्टेज लेभल चाहिँ चेन्ज भइरहेको छ, भोल्टेज चाहिँ सेम चाहिँ हुँदैन, एकदेखि अर्कोमा जान्छ। त्यही हो ट्रान्सफर्मर भनेको, त्यही हो।